जयमसी साथीहरू यो भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ र आज तपाईँहरूलाई बाइबलको बारेमा बताउनेछु। बाइबल सबैभन्दा धेरै बिक्ने पुस्तक हो अनि बाइबल सबैभन्दा धेरै भाषामा लेखिएको पुस्तक पनि हो। थाहा छ साथीहरू, संसारमा सबैभन्दा धेरै मान्छेले बाइबल पढ्छन्। दोस्रो तिमोथी 3:16 लेखेको छ, परमेश्वरबाट प्रेरण भएको सबै वचन जो छ त्यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, राम्रो जीवन बनाउनलाई फाइदाको हुन्छ। साथीहरू, वचन चाहिँ परमेश्वरबाट नै हो। एउटा कथाबाट यो कुरा तपाईँहरूलाई बुझाउन चाहन्छु। एकजना मालिकले आफ्नो नोकरलाई चिठी लेख्न लगाएछ। त्यो चिठी चाहिँ मालिकको साथीको लागि थियो। नकुर पेन र पेपर लिएर चिठी लेख्नु बस्यो। अनि मालिकले चिठीमा के लेख्नु पर्ने एक एक गर्दै भन्दै गयो। नकुरले मालिकले भनेको सबै कुरो लेखिसक्यो। साथीहरू, अब चिठी तयार भइसकेको छ। मालिकले त्यो चिठीमा साइन गर्छ। त्यो चिठी एउटा एन्भलोपमा लगाएर एउटा स्ट्याम्प टाँसिकन साथीलाई त्यो चिठी पोस्ट गरिदिन्छ। केही दिनपछि मालिकको साथीले त्यो चिठी पाउँछ। जब त्यो साथीले चिठी खोलेर पढ्छ, आफ्नो साथीको सबै हालखबर थाहा पाउँछ। साथीहरू, यो कथामा चिठी लेख्ने काम एउटा नकुरले गरेको थियो, तर यो कथाको साथीले मालिक आफ्नो साथीको बारेमा थाहा पायो। बाइबल पनि यसरी नै लेखिएको हो, परमेश्वरको प्रेरणाद्वारा। बाइबलमा सबै परमेश्वरको बारेमा लेखेको छ। बाइबल मानिसको लागि परमेश्वरको चिठी हो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। गड ब्लेस यु एन्ड सी यु नेक्स्ट टाइम। बाई।